क्लिप्टन आमा बाह्र त Okay, let's go. Amboy झाड बाटो चाहिँ I don't know. कस्तो छ आमा बाटो यता हजुर अब यता जाने हो अब यहाँबाट यता जाने हो अब यता जानुहुन्छ यता तल जाने अब यता निस्किने यताबाट जाने ए ल हस् हस् आमा धन्यवाद घाँस चाहिँ घाँस बाटो त केही देख्दैन कता खिच खिच कुरै कुरो हो बाटो पनि आमामा झाडी झाडी कुरै कुरो पछि ठिक हुन्छ होला यो 12 चाइडी के छ हौ बाटो त थाहा छैन तर के छ बाटो के छ बाटो के छ बाटो